हेलो एन्ड नमस्ते सबैजनालाई मेरो नाम हिम्मत चौहान अनि आजको यस भिडियोमा तपाईँलाई इन्स्टाग्रामको म्युजिक फिचर कसरी इनेबल गर्ने कसरी युज गर्ने नेपालमा बसी यो चाहिँ नेपालमा अफिसियली रिलिज गरेको छैन अपडेट दिएको छैन यो बाहिर कन्ट्री इन्डिया अमेरिका डेभलप कन्ट्रीहरुमा दिएको छ तर नेपालमा दिएको छैन तर पनि तपाईले फिचर आफ्नो यहीँनिर नेपालमा बसेपछि नि इन्जोय गर्न सक्नुहुन्छ त्यसको लागि केही स्टेपहरु अपनाउनु पर्छ अनि मात्र युज गर्न सक्नुहुन्छ अनि थाहा नै छ होला नि त म थाहा छैन भने पनि तपाईलाई यहाँ एक्जाम्पल देखाउने छु यहाँ स्टोरमा हेर्न सक्नुहुन्छ म्युजिक कपिराइट आउँछ भनेर मैले चाहिँ यो साउन्ड अफ गरेको छु तर यहाँ लिरिक्सहरु बजिरहेको छ हेर्न सक्नुहुन्छ भिडियोमा एन्ड यही हो म्युजिक भनेको चाहिँ तपाईले फोटोहरु हाल्नुहुन्छ त्यसमै म्युजिक अफिसियली हाल्ने लिरिक्सहरु पनि अफिसियली इन्स्टाग्राममा के हुन्छ त्यसबाट आउने हुन्छ हो त चाहिँ कसरी गर्ने त्यसको लागि केही स्टेपहरु छ सो भिडियो डिले गर्ने अब चाहिँ स्टार्ट गरौँ सुरुमा तपाईले एउटा राम्रो खाले VPN डाउनलोड गर्नुपर्ने हुन्छ तर मैले यहाँ टर्बो VPN युज गरेको छु यहाँ टर्बो VPN डाउनलोड गर्ने यो फ्री अफ कस्ट हो अनि खोलेपछि तपाईले युनाइटेड स्टेट्समा कनेक्ट गर्नुस् तपाईको यो कनेक्सन अनि कनेक्सन कनेक्ट गरेपछि तपाईले क्रोम खोल्नुस् एन्ड क्रोम खोलेपछि तपाईहरुले यहाँनिर गएर इन्स्टाग्राम लेटेस्ट एपीके भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ मैले सर्च गर्दै छु एन्ड सर्च गरेपछि तपाईले यहाँ अप टु डाउन भन्ने वेबसाइट देख्नुहुन्छ यहाँनिर गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गरेपछि लेटेस्ट भर्जन क्लिक गर्नुस् लेटेस्ट भर्जन क्लिक गरेपछि यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ यहाँबाट चाहिँ इन्स्टाग्राम डाउनलोड गर्नुपर्ने हुन्छ तपाईहरुले अनि मैले अलरेडी डाउनलोड गरिसकेको छु अनि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड पनि अप टु डाउन.com बाट डाउनलोड गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अनि यहाँबाट इन्स्टल गरेपछि तपाईहरुले पुरानो इन्स्टाग्राम डिलिट गरेपछि तपाईले यो इन्स्टल गरेर अनि तपाईले आईडी लगइन गर्नुपर्ने हुन्छ मैले लगइन पनि गरिसकेको छु त्यसबाट डाउनलोड गरेको यो मैले चाहिँ अनि त्यसबाट यहाँ गएर यहाँ ग्यालरीमा गएर एउटा फोटो चुज गर्नुस् यो एक्जामको लागि तपाईलाई म यही देखाइदिँदै छु अहिले अनि तपाईले देख्न सक्नुहुन्छ सरी यहाँ हेर्न सक्नुहुन्छ मैले म्युजिकमा अप्सन आइसकेको छ अनि म्युजिकमा क्लिक गरेपछि यहाँ तपाईले म्युजिक गरेर चलाउन सक्नुहुन्छ यसरी एन्ड यो कपिराइट आउँछ भनेर म्युजिक मैले अफ गरेको छु अहिले चाहिँ सो यहाँ हेर्नुहुन्छ लिरिक्सहरु लेख्दैछ अहिले म्युजिक पनि चल्दैछ तर कपिराइट आउँछ भने मैले चाहिँ अफ गरेको सो दैट दिक्कत नहोस् भनेर अनि यहाँ हेर्न सक्नुहुन्छ यो थेमहरु पनि चेन्ज गर्न सक्नुहुन्छ डिफ्रेन्ट थेमहरु लिरिक्स ल्याउने हो कि एल्बमको फोटो मात्र राख्ने हो कि एन्ड तपाईहरुले यो शेयर गर्न सक्नुहुन्छ स्टोरीमा अनि एन्ड तपाईले यसबाट यो तरिकाले गर्दा फेरि चाहिँ एउटा दिक्कत के हुन्छ भन्दा फेरि यो चाहिँ कुनै पनि तरिकाले गर्दा पनि दिक्कत चाहिँ के हो भन्दा फेरि यो फिचर युज गर्नुहुन्छ तर तपाईको साथीहरु त जम्मै नेपालको हुन्छ नि त उनीहरुको इन्स्टाग्राम त नेपालको लोकेसन त नेपालको हुन्छ नि त त्यही भएर तपाईहरुले त्यो शेयर त गर्नुहुन्छ तर उनीहरुको स्टोरीमा त लिरिक्सहरु आउँछ फोटो आउँछ तर म्युजिक चल्दैन यस्तो नोटिफिकेसन यहाँ तपाई हुन्छ दिस म्युजिक नट अवेलेबल इन योर कन्ट्री भनेर उनीहरुको स्टोरीमा भन्छ सो यो चाहिँ अलिकति प्रब्लमेटिक हुन्छ शेयर गरे पनि मतलबै भएन नि त अलिकति तर एउटा के राम्रो हुन्छ भने तपाईले यो चाहिँ डाइरेक्ट तपाईले फेसबुकको नि स्टोरीमा शेयर गर्न सक्नुहुन्छ सो दैट तपाईं फेसबुकको स्टोरीमा शेयर गर्दाखेरि चाहिँ यो म्युजिकहरु जम्मै कुरा चल्छ कुनै केही प्रब्लम आउँदैन सो त्यो चाहिँ अलिकति युनिक देखिन्छ तपाईको स्टोरी सो त्यति नै मात्र हो एन्ड मन पर्छ भने गर्न सक्नुहुन्छ मन पर्दैन भने पनि तपाईको इच्छा हो जे पनि गर्न सक्नुहुन्छ तपाईको इच्छा एन्ड सो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला सो यस्तै भिडियोहरु आइरहन्छ च्यानलमा तपाईले मिस गर्नु हुँदैन अपडेटहरु एन्ड भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड शेयर गर्न चाहिँ नबिर्सनु होला एन्ड टिल द नेक्स्ट भिडियो गुड बाइ गाइज